भाषे के यो कोरोनो भन्ने भाइरस ने त संसारै हल्लाएको छ रे है ए आमा कोरोनो हैन के कोरोना भाइरस हो त्यही यही के जाति भाइरस ले मान्छे वा चाइना भट्टा भट मर्दै छ रे अनि अन तपाईलाई पनि कोरोना भाइरस लाग्यो कि क्या हो अ लाए पनि हुन्थ्यो तलाई सार दिन्थे मलाई चाहिँ हैन बर तिमीलाई चाहिँ सर्न सक्ने धेरै सम्भावना छ बुझ्यौ त्यो मजाक गरिरहेको होला यस्तो डेन्जर रोगसँग पनि मलाई चाहिँ मजाक गरे भन्ने आफू चाहिँ बजारमा यतिकै हे हे गरी हिँडिरा हुन्छ बजारमा गइसकेपछि छासुस भइसकेपछि घर आएर हात मुख धुनुपर्छ राम्रोसँग थाहा छ मलाई हो यही हो नेपालीको गलत बानी थाहा हुँदा हुँदा पनि वास्तव नगर्ने यो रोगसँग संसारको हरेक मान्छेले चाहिँ सतर्क हुनु जरुरी छ बुझ्यो अनि यो रोगले आएपछि के हुने रहेछ बडीलाई सुरुमा रोग लागे जस्तै हुन्छ नाक बन्द हुने ज्वरो आउने त्यसपछि राम्रोसँग उपचार पाएन भने त निमोनिया हुन्छ नि मान्छे सेन्टिप्ल्याट हो नि त्यही भएर आजैदेखि हामी एकदमै सतर्क हुनुपर्छ त्यो कालो हाँडी ल्याइदिनु त किन चाहियो हाँडी माझ्नलाई होइन जिन्दगीको गोरेटोमा मैले जहिले पनि भाँडै माझ्नु पर्ने भन्ने केही छ सोधेको मात्रै अब हाँडी किन चाहियो भनेर यहाँ मेरो गाजल सकेको रहेछ क्या कालो हाँडीबाट कालो निकालेर गाजल बनाउनु पर्यो हाँडीको कालो दलेर कहाँ जान लागिस् र टिकटक बनाउनु पर्यो यहाँ राम्री हुनु परेन अनि पो पपुलर हुन्छ भाइरल हुन्छ अनि पो पत्रकारहरूले इन्टरभ्यू लिन आउँछ त तपाईँलाई के थाहा काका सुरेश सर छैन त नानी के अरे सुरेश सर अरे अघि भर्खर यतातिर पिसा फेर्छु भन्दा मोटरसाइकलमा आएको थियो त खै नानी हामीलाई त थाहा भएन ल न काका अब के गर्ने के गर्नु पर्दैन भागिसक्यो होला छोडिदेऊ अब दिदी के भन्नु भएको त्यस्तो मेरो सुरेश त्यस्तो छैन मैले मेरो सुरेशलाई मेरो सौन्दर्यले हाइचे गरिरहेको छु मेरो सुरेश मदेखि मक्ख हुन्छ बरु दिदी म टिकटक बनाउन सिकाइदिनुहोस् न नानी तपाईँ टिकटक बनाउनु हो काका म पनि फेमस हुन चाहन्छु यहाँ आफू 10 थरी मेकअप घसेर त टिकटक बनाउँदा केही भएको छैन हो दिदी म नराम्रो छु तर मेरो मन एकदमै राम्रो छ म मेरो मनले टिकटक बनाउनेछु अब हाम्रो यस्तै अप्सरा जस्तै छोरीले त टिकटक बनाएर केही खुल्केही छैन त हेर्दै ऐठन गर्ली जस्तै छेस् के पो होला हजुर केही होइन अब ल अब त पनि मेरै दाइकी छोरी होस् अब मेरै छोरी भइस् अब कमलिका अब यसलाई पनि यसो टिकटक बनाउन सिकाइदिए त नलोक्ने छ अपराधी यो हो घरको मर्छ राम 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 राम।
जिन्दगीको गोरेटोमा मान्छेहरूको आँखा फुटेको छ कि क्या हो? मेरो यस्तो राम्रो टिकटक भिडियो किन नहेरेको होला? के भिडियो बनाएको अलि यस्तो राम्रो? किन काकी, के कमी छ मेरो भिडियोमा? कमीको कुरा गरेको होइन, त्यस्तो आउने भिडियो पनि बनाउने हो? मलाई थाहा छ तपाईँहरू मेरो रूपमाथि टाढा गर्दै हुनुहुन्छ। कुमलिका दिदी, तपाईँ नराम्रो हुनु तपाईँको भाग्यको कुरा हो, यसमा तपाईँको केही दोष छैन। त्यस्तो नराम्रो यसले भन्नु खोजेको होइन क्या गुलाफ नानी? चुप लाग्नुहोस्, तपाईँलाई पपुलारिटीको बारेमा के पनि थाहा छैन। त्यस्तो होइन क्या, कुरा त बुझ्ने कोसिस गर्नुहोस्। गुलाफ नानीलाई छिटो पठाइदिनु त, यहाँ बुहारी टिभी रेडी भइसक्यो। गुलाफ नानी, अब कुराकानी सुरु गरौँ है। हुन्छ। तपाईँले यसरी भिडियो बनाउनु चाहिँ कहिलेदेखि सुरु गर्नुभयो नि? भिडियो मैले आफै गर्न सिकेकी हुँ, किनकि मलाई कसैले सिकाउनु पर्ने जरुरतै थिएन। अनि तपाईँले भिडियोहरू बनाउँदा त्यो आँखा र मुख चाहिँ 10 ठाउँ किन घुमाउनुहुन्छ? अब यसलाई नेचुरल एक्टिङ भन्छ, परेको ठाउँमा एक्सप्रेसन दिने गरेकी छु। अनि अर्को कुरा, यो म जस्तो इन्टरनेसनल एक्ट्रेसले मात्रै गर्न सक्छ, नेपालमा अरू कोहीले गर्न सक्दैन म जस्तो। तपाईँको लभ परेको छ कि छैन? होइन, अप्ठ्यारो मान्नु पर्दैन, हाम्रो बुहारी टिभीमा तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ राम्रोसँग। पर्सनल कुरा हो, त्यही पनि म भन्छु, म अनमोल केसीसँग एकदमै नजिक भएकी छु। अनमोल केसी, भुवन केसीको छोरा? कुरा शङ्का छ र? कसरी? यो हाम्रो पर्सनल कुरा हो, त्यति बुझ्नु सरीलाई। हजुर, अनि तपाईँ अनमोल केसीसँग केमा कुरा गर्नुहुन्छ? म्याक्सिमम् हाम्रो भिडियो च्याटहरू भइरहेको छ, नेक्स्ट मन्थ हाम्रो भेट्ने प्लान छ। अनि गुलाफ नानी, तपाईँलाई त फिल्मको अफर पनि आएको भन्ने सुनेको थिएँ, के यो कुरा साँचो हो? मलाई प्रेम गीत 3 अफर आएको थियो। वास्तवमा भन्नु पर्दाखेरि चाहिँ प्रदीप खड्का जो यस फिल्मका हिरो हुनुहुन्छ, उहाँले नै मेरो सौन्दर्यमाथि चाहिँ एकदमै आँखा गाडेको हुनाले चाहिँ उहाँले राख्न खोज्नु भएको रहेछ, तर मैले सिधै रिजेक्ट गरिदिएँ। अनि साँच्चै यहाँलाई कफ दिए जस्तो लाग्छ होला है, मलाई झुट भन्ने कुरा फेरि मन पर्दैन कि, मलाई इन्डियाबाट बाहुबली 3 पनि अफर आएको थियो। बाहुबली 3 चाहिँ ओके गर्नुभयो त? छैन, किनभने कुनै पनि फिल्म खेल्नुभन्दा पहिला चाहिँ स्क्रिप्ट पढ्न एकदमै जरुरी हुन्छ, अहिले म त्यो फिल्मको स्क्रिप्ट पढ्नमा व्यस्त छु। त्यो त ल ठिकै छ, धन्यवाद, अब म जान्छु है। होइन बस्नुहोस् न, अझै धेरै कुराहरू छ नि भन्नलाई। होइन होइन गुलाफ नानी, भयो आजलाई यति नै गरौँ, मेरो अलि बाहिर काम पनि छ, फेरि फेरि लिँदै गरौँला नि है। ए हुन्छ हुन्छ, थ्याङ्क यू। के भएको यस्तो भन् त, पहिला यस्तो त थिएन, कसले सिकाएको? के भएको यस्तो, म त अचम्म परेको छु। गुलाफ नानी, तपाईँलाई एउटा कुरा सोध्न आएको, म अघि बाटोमा जाँदाखेरि अनमोल केसीलाई भेटेको थिएँ, उहाँले त तपाईँलाई चिन्दिनँ भनेर भनिसक्नु भयो त, के हो कुरा?
मान्छेहरू आफ्नो स्थानमा पुगेपछि पुरानो हैसियत बिर्सिने गर्छन्। भनेको मान, यो सब छोडिदिइहाल। कसरी ढल्यो? खोइ नाचिरहेको थिए, आफै ढली। बाक जिब निकाल्नुस् त एकचोटि, जिब निकाल्नु भने, जिब निकाल। उहाँको सङ्केतहरू हेर्दाखेरि उहाँलाई कोरोना भाइरस लागेको हुनुपर्छ। कोरोना भाइरस? हजुर, उहाँलाई अस्पताल लगेर चेक गरे सबै थाहा हुन्छ के भएको भनेर। तपाईँहरू उहाँलाई सुन्नु भएको छ नि होइन? र सबैजनाले गएर हातमुख धुनु त, अनि लुगा पनि फेर्नुहोस्, अनि उहाँ लिएर गइहाल्नुपर्छ। तपाईँहरू बिस्तारै आउँदै गर्नु ल, उहाँलाई धेरै गाह्रो भइसक्यो, हामीले जाँदै गर्छौँ। कपडा सपडा फेर आउनु है। गुलाब नानी